Hello guys, namaste. Welcome back to my channel Educational Study and Scientific Learning. We have already completed the part 1 and part 2 of population growth, and in this section we are going to discuss the creative section B of population growth, and this will be the last part. Now we are going to start from 11A. 11A मा क्वेसन आइरहेको छ, the population of village increases every year by 5%. पहिला पार्ट 1 र पार्ट 2 हेर्नुहुन्छ भने त्यहाँबाट फर्मुला क्लियर हुन्छ अनि कन्सेप्टहरु पनि क्लियर हुन्छ। त्यसपछि हामी 11 को ए यो लास्ट पार्ट नै गर्छौं। त्यसपछि यो बुझ्न तपाईलाई पनि सजिलो हुन्छ। The population of village increases. The population of village increases every year by 5%. कुनै गाउँको पपुलेसन हरेक वर्ष 5% उधारले बढेको छ, मतलब रेट दिइहाल्यो। At the end of 2 years, 2 वर्षपछि 460 people were migrated to other place. यो ठाउँबाट अर्को ठाउँमा 460 जना गइहालेको छ, मतलब यो माइग्रेटेड इन हैन, माइग्रेटेड आउट हो। यहाँबाट बाहिर गयो मतलब मानिस गर्नुपर्छ। And the population of the village remained 26,000. र यति मान्छे गइसकेपछि त्यहाँ मान्छे बच्यो कति त 26,000. What was the population of the village in the beginning? सुरुमा त्यहाँको पपुलेसन कति थियो यो हामीले फाइन्ड गर्नु छ। मिन्स P0 निकाल्नु छ। हामीले थाहा छ P0 निकाल्नको लागि हामीसँग PT चाहिँ हुनुपर्छ। यो P0 निकाल्नु छ भने PT हुनुपर्छ, R र T हुनुपर्छ, त्यसै मात्र P0 निकाल्न सकिन्छ। त यहाँ PT कसरी फाइन्ड गर्न सकिन्छ त? पहिला म के कुरा छ पहिला यो लेख्छु नि त्यसपछि बुझाउँछु। यसमा मेन लजिक PT निकाल्नमै छ। सल्युसन रेट गिवन रेट कति छ? रेट R = 5%। म खाली नोटेसन लेख्छु, पहिला पनि भनेको छु, खाली नोटेसन लेख्छु, बाकी तपाई आफै लेख्नु होला। At the end of 2 years, 460 people were migrated to other place. मतलब migrated out. मैं यहाँ लेके equal to कति छ 460 people and the remain people चार से 60 जना गइसकेपछि त्यो गाउँमा अलि 26,000 people प्रेजेन्ट छ, यो भन्न खोजिरहेको छ। अनि P0 = what? बिगिनिङ को अब बिगिनिङमा जनसङ्ख्या कति थियो त्यो हामीले फाइन्ड आउट गर्नु छ। त पहिला हामीसँग PT हुनु पर्यो, हामीले थाहा छ। त एउटा कुरा सोच्नु कि यो फर्स्ट इयर यो सेकेन्ड इयर यो कुनै गाउँ हो, कुनै गाउँको फर्स्ट इयर र सेकेन्ड इयरको डाटा दिएको छ। कुनै गाउँमा 26,000 पिपल अहिले प्रेजेन्ट छ। कति त 460 गइसकेपछि, मतलब 460 पिपल गइसकेपछि अहिले पनि 26,000 मान्छेहरू बाँकी छ। त टोटल मान्छे त्यहाँ कति होला त? यो वर्षदेखि लिएर यो वर्ष, मतलब यो पुरै यो गाउँमा टोटल जनसङ्ख्या कति होला? त्यही हामीलाई के हो? PT हो। यो 26,000 बाट बाहिर गएको छैन, 26,000 बाँकी छ अहिले 460 गइसकेपछि। मतलब त्यहाँ PT कति भयो त? PT = त्यहाँको टोटल जनसङ्ख्या, त्यति वर्षभित्रको टोटल जनसङ्ख्या कति छ त? बाहिर गएको मान्छे र प्लस बाँकी रहेको मान्छे। आखिर यो बाहिर यो लास्ट इयर पनि गएको छ, मलाई सुरुको निकाल्नु छ। सुरुमा त यो गएको छैन होला, पहिला हामीले PT यहाँबाट निकाल्नुपर्छ। PT मतलब के हो त? त्यो T वर्षपछि या त्यो गाउँको टोटल जनसङ्ख्या पनि बुझ्न सक्नुहुन्छ तपाईँ। त्यो गाउँको टोटल जनसङ्ख्या कति छ त्यो मतलब PT हो, र P0 के हो त? सुरुको जनसङ्ख्या हो। त टोटल जनसङ्ख्या कति हो? 4 से 60 बाहिर गएको र 26,000 त्यहाँ उपस्थित रहेको, मिन्स 460 प्लस 26,000। त्यो भयो टोटल के? टोटल जनसङ्ख्या त्यहाँको PT = अब यसलाई हामी प्लस गरेर लेख्छौँ। प्लस गरेर लेख्दा आउँछ कति? 4 से 60 जति यति आउँछ। अब टोटल PT चाहिँ निस्किहाल्यो। यसमा बढी दिमाग लगाउनु परेन, टोटल जनसङ्ख्या यति हो, निस्किहाल्यो। अब नाउ अहिले थाहा छ, अब रेट थाहा छ, यहाँ PT थाहा भइहाल्यो। टाइम यहाँ फर 2 इयर्स दिएकै छ, टाइममा यहाँ लेखिदिउँ। टाइम इक्वल कति? 2 इयर्स दिएकै छ। त हामीले थाहा छ फर्मुला PT = P0 × 100 प्लस R/100 अनि पावर कति त? T। PT 26,460 = P0 थाहा छैन, 100 प्लस R। रेट चाहिँ कति दिएको छ त? 5% / 100 अनि टाइम 2 दिएको छ। 26,460 P0 × 105 मा 100 डिवाइड गर्नुहुन्छ 1.05 अनि यसको होल स्क्वायर
होल स्क्वायर गर्दा कति आउँछ p0 के गरे अब यताको टर्मले यता ल्याएर डिभाइड गरेर नयाँ केही गरेको होइन माथि मात्र पिटी निकालेको कुरा मात्र नयाँ हो बाँकी सब तपाईँले आउँछ त अलिकति यो पज गरेर पहिला आफै प्र्याक्टिस गर्नु होला त्यसपछि हेर्नु होला म डिभाइड गरेर डाइरेक्ट लेख्छु अब आउँछ कति त 24,000 इक्वल टु p0 त यहाँ लेख्नु पर्यो हेन्स द इनिसियल पपुलेसन अफ द भिलेज इज 24,000 यसरी क्यालकुलेसन गर्न सक्नुहुन्छ अब आउँछ 11 को बी नम्बर यो क्वेसन पनि अलिकति लजिकल नै छ हेर्नु पहिला के दिएको छ हामी पहिला गिभन लेख्छौँ त्यसपछि म क्वेसन तपाईँले बुझाउँछु द पपुलेसन अफ टाउन इन्क्रिजेज एभ्री इयर बाई 10% आर इक्वल टु कति त 10% एट द इन्ड अफ 2 years भनेको छ टाइम 2 years भयो इफ द 5800 पिपल वेयर एडेड एडिसनल पिपल इक्वल टु 5800 यति एड भएको छ वेयर एडेड बाई माइग्रेसन अरू ठाउँबाट बसाइ सरेर यो गाउँमा आएको छ एन्ड देन द टोटल पपुलेसन अफ द भिलेज बिकम द टोटल population after addition of people एड भइसकेपछि त्यो गाउँको अहिले पपुलेसन कति पुग्यो त 30,000 अब सोधिरहेको छ वाट वाज द पपुलेसन अफ द टाउन इन द बिगिनिङ सुरुमा त्यहाँको जनसङ्ख्या कति थियो यो निकाल्नु छ सुरुमा त्यहाँ जनसङ्ख्या कति थियो सुरुको जनसङ्ख्या थाहा छैन यति दिमागमा राख्नु सुरुमा केही जनसङ्ख्या होला यो 2 वर्षपछि अब यो जनसङ्ख्या सपोज यो p0 यहाँको पपुलेसन कति छ p0 छ म सपोज गरेँ सुरुको पपुलेसन कति छ यहाँ p0 छ यो p0 पपुलेसन 2 वर्षमा केही न केही इन्क्रिज भएको होला 2 वर्षमा केही न केही इन्क्रिज भएको होला र भइसकेपछि कहाँ पुगेको होला त p0सम्म पुगेको होला कुनै पनि गाउँको जनसङ्ख्या p0 थियो तपाईँले एड गर्न सक्ने 2000 4000 जति पनि गर्दा भयो म p0 भने p0 थियो सुरुको जनसङ्ख्या र 2 वर्षपछि त्यो बढेर केही बढेको होला बढेर p0सम्म पुग्यो अब यसमा लजिक के छ यो हेर्नु कि यहाँ भनेको छ क्वेसनले कि त्यो गाउँमा 5800 मान्छेहरू आयो बाहिरबाट 5800 पिपलहरू आएर बस्यो तब त्यहाँ जनसङ्ख्या कति पुगेको छ त 30,000 5000 आइसकेपछि तर एक मिनट तपाईँ सोच्नु त कि यहाँ p0 भएको बेला आखिर यो बढी कुरा छ त p0 बढिरहेछ p0 बढेर p0सम्म पुगिरहेछ p0 को बेला कि यो 5800 जनसङ्ख्या यहाँ होला त p0मा छैन यो त बाहिरबाट आएर नि जोडियो यो बढिसकेपछि यहाँदेखि यहाँसम्म केही जनसङ्ख्या बढेको होला बढिसकेपछि मात्र बाहिरबाट 5800 आएर जोडिएको होला हैन p0मा त यो 5800 थिएन मिन्स p0 क्यालकुलेसन गर्ने बेलामा हामीलाई यो 5800 को क्यालकुलेसन गर्नु छैन एकैचोटि पिटी निस्किसकेपछि त्यो गाउँको 2 वर्षको जनसङ्ख्या निस्किसकेपछि बाहिरबाट कति जनसङ्ख्या आयो त्यो आएर यसमा जोड्नु पर्छ यति भयो यसको मिनिङ के भयो कि यो जुन 30,000 छ यो के हो त आफ्टर एडिसन अफ पिपल यो 5800 जोडिसकेपछि आएको पिपल हो मतलब यसमा पिटी र प्लस यो 5800 पनि छ हैन यसमा 5800 पनि छ यसले हियर क्वेसन अनुसार यो 30,000 भन्नु मतलब के यसमा पिटी पनि छ 2000 जुन यसमा 2 वर्षपछि जुन यो पपुलेसन बढेको छ त्यो पिटी र प्लस बाहिरबाट आएको मान्छे पनि छ 5800 बाहिरबाट आएको मान्छे पनि छ यो दुईटै जोडेपछि मात्र यो कति पुगेको छ 30,000 यो दुईटै जोडिसकेपछि पुगेको जनसङ्ख्या त्यो गाउँ कति हो 30,000 हामीले अब पिटी निकाल्नको लागि के गर्नुपर्छ त डाइरेक्ट यो 30,000 बाट यो 5800 माइनस गर्नुपर्छ किनकि यो सुरुको जनसङ्ख्यामा कहिले पनि यो 5800 हुँदैन पिटी यो p0 को हेल्पले पिटी क्यालकुलेसन गरिसकेपछि मात्र 5800 त्यसमा जोडिएको छ मतलब पिटी पनि छ 5800 पनि छ त्यसपछि मात्र एडिसन गरिसकेपछि 30,000 मान्छे पुगेको छ अब पिटी इक्वल टु यो माइनस गरेपछि कति आउँछ 242 दुईटा 0 यति आयो
अब पिटी आइसक्यो। अब हामीले त इनिसियल पपुलेसन निकाल्नु छ। अब त्यसपछि तपाईँले आउँछ निकाल्नु। नाउ पिटी इक्वल टू P0 इंटू 100 प्लस R बाई 100 पावर T। पिटी कति छ 24200 इक्वल टू P0 100 प्लस रेट चाहिए 10 छ बाई 100 टाइम T 2 वर्ष 110 मा 100 ले डिवाइड गर्नुहुन्छ भने कति आउँछ 1.1 होल स्क्वायर। अब यसको स्क्वायरिङ गर्नुहुन्छ भने 1.21। अब यसमा ल्याएर डिवाइड गर्न सक्नुहुन्छ 1.21 इक्वल टू P0। अब यो कति आउँछ 242 दुईटा 0 डिवाइड बाई 22,000 आयो 22,000 इक्वल टू P0। यसरी क्वेसनको नेचर बुझेर मात्र सोल्भ गर्नुपर्छ। अब हेन्स अब के छ तपाईँ लेख्न सक्नुहुन्छ 12 को ए नंबर। इन द बिगिनिङ अफ 2078 BS द पपुलेसन अफ अ टाउन वाज 1 लाख। 2078 को सुरुमा जनसङ्ख्या यति थियो। एन्ड द रेट अफ ग्रोथ अफ द पपुलेसन इज 2%, 2% ले बढ्यो। एभ्री इयर if 8,000 people migrated there from different places in the beginning of 2079 BS, what is the population of the town in the beginning of 2081? यहाँ यस्तो क्वेसन बनेको छ। पहिला सपोज यो के हो त यो 2078 हो। यो टाइमको पपुलेसन कति छ 1 लाख छ यहाँ दिएको छ। यो टाइमको जनसङ्ख्या कति छ त 1 लाख। 78 छ त्यसपछि के आउँछ 78 आउँछ 79 आउँछ 80 आउँछ 81 आउँछ। यसरी बढ्छ। सुरुको ठाउँमा 2078 भयो। राम्रोसँग बुझ्नु नत्र बुझ्दैन। अब होइन चाहिँ के एट द रेट अफ एन्ड द रेट अफ पपुलेसन ग्रोथ अफ द पपुलेसन इज 2% एभ्री इयर। हरेक वर्ष कति पर्सेन्टले बढिरहेछ त 2% ले बढिरहेछ एभ्री इयर। इफ के भन्यो यहाँदेखि के भयो त 2% ले बढेर अब यो वर्षमा पुगेको छ हैन। यो 2078 हो त यो 2079 यो 80 81 यो 82 यस्तै हो 2079। अब के भन्यो हरेक वर्ष 2% ले बढिरहेछ त यहाँदेखि यहाँ पुगेको होला कति त बाई इन्क्रिजिङ 2%। 2% बढेर 2079 मा पुग्यो। अब के भनिरहेछ इफ 8,000 people migrated there from different places बिगिनिङ अफ 2079। अब 2079 मा के भयो यो 2% ले पपुलेसन बढेकै छ यहाँ हैन बढेको छ। अनि प्लस बाहिरबाट 8,000 अझ थपिहाल्यो। यहाँ बाहिरबाट 8,000 अझ थपिहाल्यो त 2% ले बढेको अनि प्लस 8,000 यहाँ गर्नुपर्छ। अब यो पुरै पपुलेसनको अब 2% फेरि निकाल्नुपर्छ। अब फेरि यसको 2% फेरि यसको 2%। यति मात्रै यसमा लजिक छ यो क्वेसनमा। हामी पहिला के गर्छौं 2078 को 2% को रेटले पहिला निकाल्छौं। त 2% रेटले निकाल्ने बित्तिकै हामी पुगिहाल्छौं 79 मा। र 79 मा जाने बित्तिकै 8000 अझ त्यो पुरै जति एन्सर आउँछ त्यसमा पुरै 8000 थप्छौं। अनि त्यसपछि बाँकी कुराहरु हामी गर्छौं के भनेको छ। त पहिला हामी के गर्छौं if 8,000 people migrated different places in beginning of 79 what is the population of the town in the beginning of 2081। तो 81 निकाल्नु भन्दा पहिला पनि हामी के गर्छौं पहिला 78 र 79 को निकाल्छौं। राम्रोसँग बुझ्नु पहिला इनिशियल population of 2078 BS meaning के भयो P0 equal to 1 लाख दिएको छ कति त 1 लाख। अनि त्यसपछि पपुलेसन ग्रोथ कतिले बढिरहेछ त 2% ले अनि प्लस अब 2079 को पपुलेसन इन्क्रिज पपुलेसन कति भएको छ द टोटल पपुलेसन इन 2079 BS 79 BS को जनसङ्ख्या कति छ त यो हामी निकाल्छौं। 79 को म जनसङ्ख्या निकाले पीटी यहाँ लेखेँ तर कति त यहाँ लेखिदिए 79 की याद रहन्छ।
होइन 79 को कति हुन्छ त एउटा यसमा दुई किसिमले जनसङ्ख्या बढेको छ 79 इयरमा एउटा त 100 प्लस आर बाई 100 को पावर टी यो 2% वाला यहाँ 2% वाला बढेर गयो र प्लस यही इयरमा कति त 8000 अझ आयो बाहिरबाट यो भयो टोटल 79 मा बढेको जनसङ्ख्या यति मात्र त हो त हामी लेख्छौँ अब 1 लाख 100 प्लस आर कति छ 200 पावर टी पनि 2 होला होइन अरे 78 देखि 79 मा क्यालकुलेसन गरिरहेको छौँ मतलब 1 इयरको नि ग्यापिङ भयो र प्लस यो 8000 त छँदैछ अब 1 लाख मल्टिप्लाई 102/100 1.02 प्लस यो 8000 अब मल्टिप्लाई गर्नु पर्यो 1 लाख 1.02 यो क्यालकुलेसन गरेपछि आयो 102 प्लस यो आयो कति त 8000 मतलब 79 मा आएको टोटल जनसङ्ख्या यति भयो 79 सम्मको मात्र पपुलेसन यति छ अब मिन्स हामीहरू यहाँसम्म पुगिसकेका छौँ यहाँसम्म 79 सम्मको पपुलेसन कति छ 1,10,000 79 को अब यसपछि कहाँको निकाल्नु छ वाट इज द पपुलेसन अफ द टाउन इन द बिगिनिङ अफ 2081 एकैचोटि 81 को निकाल्नु छ 81 को त 79 सम्म त निकालिदिएछौँ हैन टोटल पपुलेसन फर 2089 BS यसको लागि अब 81 को लागि निकाल्नु पर्यो तपाईँलाई थाहा छ अब यो P0 हाम्रो लागि यो भइहाल्यो किनकि 79 सम्म त हामी पुगिहालेछौँ यो भयो 79 को P0 त्यसपछि आउँछ टाइम त 79 को यो निकालेछौँ 79 को र 81 सम्मको निकाल्नु छ मतलब ग्यापिङ कति हो 79 80 81 2 इयरको ग्यापिङ भयो अनि रेट चाहिँ नि 2% मात्र दिएको छ अब सब कुरा छ अब हामी निकाल्छौँ के त पिटी यही निकालिदिन्छु म पिटी इक्वल टु के भयो त P0 इन्टु 100 प्लस आर बाई 100 पावर कति त टी P0 चारवटा 0 भयो 100 प्लस आर 2/100 और 2 चारवटा 0 इन्टु 102/100 मतलब 1.02 होल स्क्वायर एकैचोटिमा मल्टिप्लाई गरेर लेख्छौँ कति आउँछ यो आयो यति आयो र यहाँ जहिले पनि कमेन्ट गर्न नभुल्नु होला हेन्स द population after t time या the total population for 2081 BS is यति यो लेख्नुपर्छ यहाँसम्म क्लियर भइसकेको होला अब हामी 12 को बी नम्बरमा जान्छौँ सेम यस्तै क्वेसन छ बीमा पनि यो पनि बुझ्नुपर्छ सेमै क्वेसन छ यो पनि इन द बिगिनिङ अफ द इयर 2022 यो सपोज इयर कुन हो 2020 इयर हो द पपुलेसन अफ भिलेज वाज यति यो इयरमा त्यो ठाउँको पपुलेसन कति छ त 25,000 छ यो लेखेँ म एन्ड द रेट अफ ग्रोथ अफ द पपुलेसन इज 10% एभ्री इयर हरेक वर्ष 10%ले बढिरहेछ इन द बिगिनिङ अफ 2021 यो 20 हो यो 2000 कति भयो त यो 21 भयो 21 विथ 500 पिपल माइग्रेटेड टु अदर प्लेसेस अब 2021 मा के भयो यहाँबाट 500 पिपल के भयो माइग्रेट भएर अरू ठाउँमा गइदियो माइग्रेटेड आउट ल अरू ठाउँमा गइदियो मतलब अब पपुलेसन के हुन्छ यहाँ घट्छ 10%ले त बढेको छ यहाँदेखि यहाँसम्म गयो भने 10% भएर पपुलेसन पुग्यो 2021 सम्म बढेको छ 10% तर त्यहाँबाट के भयो टोटल पपुलेसनबाट 500 बाहिर पनि गइदियो अब 10% बढिसकेपछि 500 गइसकेपछि अब यहाँ 2021 को जनसङ्ख्या बाँकी रहन्छ रिमेनिङ रहन्छ अब व्हाट वाज द पपुलेसन अफ द टाउन इन द बिगिनिङ अफ 2024 अब यो निस्किसकेपछि अब तपाईले 2024 को जनसङ्ख्या निकाल्नु पर्छ यहाँ फटाफट लेखेँ आर इक्वल टु
10% दिएको छ। पपुलेसन फर एट द बिगिनिङ अफ 2020 इनिशियल पपुलेसन कति छ यहाँको, ल्याङ्ग्वेज आफूले मैले तपाईँले मिलाएर लेख्नु होला। 25,000 भयो एन्ड द रेट पनि भइहाल्यो यहाँसम्म, ठिक छ। अब पहिला म के गर्छु, यहाँसम्म काम गर्छु। पहिला के गर्छु त, अब 2021 को यहाँ के भनेको छ, इन द बिगिनिङ अफ 2021 इफ 500 पिपल, 2021 को पहिला निकाल्छु। यो सब क्लियर भइसकेपछि 24 को त निकाल्न इजी भइहाल्छ। त पपुलेसन फर टोटल पपुलेसन फर 2021 को लागि पहिला त पिटी 2021 मा लेखेँ यहाँ इक्वल टु के छ यसमा, एउटा 10% ले बढेको जनसङ्ख्या, 10% ले बढेको हामीले थाहा छ, हामी 100 प्लस r/100 को पावर टी गरेर निकाल्छौँ। एउटा यो बढेको जनसङ्ख्या यहाँसम्म बढ्यो र प्लस त्यो प्लस होइन, यहाँबाट 500 बाहिर गइदियो। तब के गर्नुपर्छ, यहाँ 500 बाहिर गयो मतलब माइनस। योभन्दा पहिला क्वेसन 12 को ए मा प्लस भएको थियो, त्यति हामी यहाँ प्लस गरेको थियौँ किनकि बाहिरबाट माइग्रेटेड इन भएको थियो, यहाँ माइग्रेटेड आउट भएको छ। इक्वल टु अब P0 25,100 प्लस R10 छ 100 टाइम कति छ, 2021 को डाटा हामी युज गरिरहेको छौँ 2021 मा, मतलब एक वर्षको ग्यापिङ माइनस 500 25,000 110/100 1.1 माइनस 500। पहिला यो मल्टिप्लाई गरेर लेख्छु कति आउँछ, क्यालकुलेसन अलिकति आफै चेक पनि गर्नु होला, कहीँ मिस्टेक हुन सक्छ। 27,500 माइनस 500 आयो कति त 27,000। मिन्स सब गइसकेपछि बढिसकेपछि 2021 को जनसङ्ख्या यति छ। अब यहाँसम्म पुगेर छौँ 21 सम्म। अब यसपछि निकाल्छौँ 2024 को, त 3 वर्षको ग्यापिङ छ भइहाल्यो। नाउ टोटल पपुलेसन फर 2024, यसको लागि के भयो त, पिटी 2024 इक्वल टु P0 इन्टु 100 प्लस r/100 को पावर टी। P0 त हामीले अब यही युज गर्नुपर्छ, 27,000 100 प्लस R कति छ, R त 10 छ बाई 100, अनि टाइम कति वर्ष भयो त, 3 वर्षको लागि, किनकि 24 हो, हामी 21 सम्म यो निकालेछौँ। 21 प्लस 3 24 हुन्छ। 27,000 मल्टिप्लाई 110 मतलब 1.1 को पावर क्यूब। अब डाइरेक्ट म के गर्छु, 1.1 को क्यूब गरेर मल्टिप्लाई गर्छु 27,000 ले, अनि डाइरेक्ट एन्सर लेख्छु। तपाईँ आफ्नो क्यालकुलेसन गर्नु होला। अब मल्टिप्लाई गरिसकेपछि यति आयो। तब लास्टमा तपाईँले फेरि लेख्नुपर्छ, हेन्स द टोटल पपुलेसन फर 2024 इज यति 35,937 यति लेख्नुपर्छ। अब हामी आउँछौँ 30 को ए र बीमा, लास्ट क्वेसन हो। अब हाम्रो क्वेसन रहेको छ 13 को ए नम्बर। 13 को ए मा क्वेसन भनेको छ, इन द बिगिनिङ अफ 2021 यदि द पपुलेसन अफ अ सिटी वाज 2,50,000 एन्ड इट वाज 3,02,500 एट द इन्ड अफ 2022 एडी। दुईवटा डेटको, एउटा 2021 को मतलब 2021 को पपुलेसन दिएको छ यति, र त्यो पपुलेसन 2021 को पपुलेसन अब बढेर 2022 मा यति पुगेको छ। ल एक वर्षपछि त्यो पपुलेसन कति पुग्यो त, यति पुग्यो, यो भइरहेछ। वाट विल बी द पपुलेसन अफ द सिटी एट द इन्ड अफ 2024। अब हामीले पपुलेसन के निकाल्नु छ त, 2024 को पपुलेसन निकाल्नु छ। गिभन डाटा 21 र 22 को दिएको छ। 21 को P0, 22 को लास्ट डाटा मतलब पिटी दियो, एउटा P0 हो एउटा पिटी हो। त्यसपछि हामीसँग सोधिरहेछ अब 2024 मा कति जनसङ्ख्या पुग्छ, सेम रेटले भइरहेछ। मिनिङ के भयो, यसमा हुनुपर्ने दुईवटा कन्डिसन हो, एउटैमा सोधिदिएको छ। पहिला P0 र पिटी दियो, यसको युज गरेर हामी आर निकाल्न सकिहाल्छौँ, रेट निकाल्न सकिहाल्यौँ। त्यो रेटको युज गरेर हामीलाई लास्टमा 2024 को लागि हामी के निकाल्छौँ त, पपुलेसन निकाल्छौँ। अब के गिभन छ त्यो गिभनमा लेख्छु, अनि त्यसपछि स्टार्ट गर्छु गर्न।
यहाँ गिभन छ P0 इक्वल टू जे डाटा छ त्यो मैं लेखेँ। यो कतिको डाटा हो 2021 को। यो डेटले फरक पर्दैन, यो मात्र कति इयरको ग्यापमा छ यो हामीले थाहा हुनुपर्छ, कति टाइमको लागि दिएको छ त्यसको लागि मात्र हो। पिटी दियो यति 2022, मतलब यहाँ टाइम कति भयो त 1 इयर टाइम भयो होइन, 1 इयर टाइम भयो। अब हामीले के थाहा छ कि फर्स्ट कन्डिसनबाट हामीले के निकाल्नुपर्छ त पहिला रेट निकाल्नुपर्छ, किनकि यहाँ 2024 को डाटा सोधेको छ पपुलेसन कति हो। इट मिन्स आफ्टर 2 इयर्स, आफ्टर 2 इयर्सको डाटा सोध्यो तपाईँ थाहा छ। आफ्टर 2 इयर्स भन्नु मतलब टाइम हुनुपर्छ, टाइम 2 इयर्स भयो। पिटी हुनुपर्छ, P0 हुनुपर्छ, त्यसमा पनि रेट हुनुपर्छ। त्यसमा मलाई पिटी निकाल्नु छ भने P0 रेट र टाइम हुनुपर्छ। तर अहिले सब थोक छ तर यहाँ रेट मिसिङ छ, त हामी पहिला रेटै निकाल्छौँ यसबाट। यो गिभन भयो। अब म यो फर्मुला युज गर्छु। यसमध्ये यहाँ पिटी दिएको छ, P0 यहाँ दिएको छ, आर छैन तर टाइम चाहिँ 1 इयर दिएको छ। यही युज गरेँ, यहाँ लेखेँ। एउटा देखाउँछु म। पिटी को भ्यालु हालेँ, P0 हालेँ, 100 प्लस आर बाई 100 अनि पावर टी को भ्यालु कति छ 1 छ। अब के गर्छु, यसले यसमा ल्याएर डिभाइड गर्छु। यो कुरा यहाँ डिभाइड गरेँ र 100 प्लस आर बाई 100 बाँकी रह्यो। अब यसमा डिभाइड गर्दा आउँछ कति त 1.21 आउँछ, 1.21 आयो र यो जस्ता हो त्यस्तै। अब के गर्छु, यसले यसमा मल्टिप्लाई गर्छु, क्रस मल्टिप्लाई गर्दाखेरि कति आउँछ 1/2 इन्टु 100 अनि आर प्लस 100 अनि फेरि मल्टिप्लाई गर्दा 1.21 इक्वल टु आर प्लस 100 माइनस गर्दा 21% आउँछ। अब हामीसँग रेट थाहा छ, हामी डाइरेक्ट अब के निकाल्छौँ त पपुलेसन अफ 2024 एडी को पपुलेसन कति छ त्यो अब हामी फाइन्ड गर्छौँ। यहाँ हेर्नु, अब त्यो पनि फाइन्ड गर्नुको लागि फर्मुला चाहिँ त सेम हो। पपुलेसन अफ 2024 एडी पिटी इक्वल टु P0 100 प्लस आर बाई 100 पावर टी, यही हो। अब हामीले पिटी निकाल्नु छ 2 वर्षको लागि, टाइम 2 छ, रेट निकालिसकेका छौँ। P0 कति, P0 माथि दिएकै छ, माथि P0 दिएकै छ, त त्यही कुरा म यहाँ युज गरेँ। पिटी इक्वल टु P0 250 3टा 0 100 प्लस आर आएको छ 21 डिभाइड बाई 100 र टाइम ग्यापिङ कति भयो त 2 भयो। यो स्क्वायर हो, यो 21 हो, 21 यो भयो स्क्वायर। अब 25 121 मा 100 ले डिभाइड गर्दा कति आउँछ 1.21 को होल स्क्वायर। अब यो स्क्वायर गर्दा 1.4641 क्यालकुलेसन गर्नु होला आफै अनि मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गरेर जति आउँछ त्यतिकै एन्सर 25, यही आयो एन्सर। र जहिले पनि लास्टमा यहाँ कमेन्ट गर्नु छ कि हेन्स द रिक्वायर्ड पपुलेसन अफ 2024 इज यति। एक्जाममा लेख्नुपर्छ, राम्रो मार्क पाउँछ। अब नेक्स्ट क्वेसन, लास्टको 13 को बी नम्बर। यो पनि एकदम सिमिलर टाइपको क्वेसन छ। भिडियो पज गरेर तपाईहरु पहिला यसलाई प्र्याक्टिस गर्नु होला, आएन भने त्यसपछि मात्र भिडियो हेर्नु होला, किनकि सेम टाइपको हो। इन द बिगिनिङ अफ 2079 BS द पपुलेसन अफ म्युनिसिपालिटी वाज यति गिभन। मिन्स P0 आयो कति त 15625, कतिमा त 2079 80 को यो डाटा हो। यो लेख्नु जरुरी छैन, यो मात्र तपाईहरुले बुझाउनको लागि मात्र म लेखिरहेको छु। एन्ड इट वाज 16,900 at the end of 2080 आफ्टर 1 इयर्स मिन्स पिटी आफ्टर 1 इयर्स कति भयो त यति भयो। कतिको डाटा हो यो 2080 को डाटा हो, 80 हैन बीएस लेखिरहेको छ। व्हाट विल बी द पपुलेसन अफ म्युनिसिपालिटी एट द एन्ड अफ 2081। अब तपाईँ 2081 को पपुलेसन निकाल्नु छ एट द सेम रेट अफ ग्रोथ, सेम ग्रोथ रेट अफ पपुलेसन हामीले युज गरेर। मिनिङ के हो, ग्रोथ रेट युज गर्नु छ तर रेट दिएको छ त यसमा छैन। यसको मिनिङ के भयो, यो क्वेसन भइरहेछ तपाईँ रेट निकाल्नु, त्यसपछि मात्र अगाडिको कुराहरू प्रोसिड गर्न सकिन्छ। यो 2080 सम्म काम भइहाल्छ अनि 2081 को निकाल्नुपर्छ हामीले। त यो डाटाबाट हामी के निकाल्छौँ, म यसरी नै गर्छु, रफली तरिकाले गर्छु। पिटी इक्वल टु P0 इन्टु 100 प्लस आर बाई 100 पावर टी, डाइरेक्ट म गर्छु यहाँ। अब पिटी हामीले थाहा छ 80, P0 25 और 100 प्लस आर बाई 100 अनि टाइम ग्यापिङ कति हो 1 इयर्स 79 अनि 80 मिन्स 1 इयर ग्यापिङ। अब यसमा ल्याएर डिभाइड गर्नु एकदम इजी छ, त्योभन्दा पनि यो इजी छ।
r/100 अब डिभाइड गर्नु कति आउँछ 100 प्लस r/100 क्रस मल्टिप्लाई गर्नु त 1.0816 इन्टु 100 इक्वल टु 100 प्लस r यो अलिकति तल माथि आयो त्यसले खासै फरक पर्दैन इन्टु यो भयो 100 यो अलमोस्ट 108 आउँछ 1.80.16 आयो हैन तर यसलाई हामी यो 16 लाई नेग्लेक्ट गर्न सकिहाल्छौँ माइनस गर्नु 108.16 म नेग्लेक्ट गरिरहेको छैन म तपाईँलाई पुरै निकालेर देखाउँछु तर नेग्लेक्ट गर्दा पनि भयो 16 इक्वल टु रेट जति आउँछ हामी त्यतिकै लेख्छौँ यति भयो रेट अब नाउ हामीलाई द पपुलेसन अफ के निकाल्नु छ द पपुलेसन अफ 2081 को पपुलेसन निकाल्नु छ भइहाल्यो त पीटी इक्वल टु p0 100 प्लस r/100 को पावर t p0 माथि गई 15625 100 प्लस रेट चाहिँ 8.16 यो 16 नलेख्दा पनि भयो म भनिरहेको छु मात्र तपाईँ 8 लेखेर गर्नु होला डिभाइड बाइ 100 र टाइम कति छ त 1 इयर यही लेखेँ म डाइरेक्ट अब क्यालकुलेसन गरेर लेख्छु तपाईँ बुझिहाल्नु भएको होला यो डाइरेक्ट म अब के गर्छु 100 प्लस 8.16 जोड्छु डिभाइड 100 गर्छु अनि यससँग मल्टिप्लाई गर्छु यो डाइरेक्ट एन्सर लेख्छु यहाँ मल्टिप्लाई गर्दा 16,900 नै आयो त यही भयो हाम्रो आन्सर क्वेसनको नेचर जे छ हामी त्यही अनुसारले गरेछौँ 13 को ए सिमिलर वेमा गरेको 13 को बी पनि सेम सिमिलर वेमा गरेको एन्सर चाहिँ तलमाथि फरक हुन सक्छ यसको एन्सर चाहिँ फरक हुन सक्छ यसको बुकमा किनकि हामी आफ्नो मेथड नै फलो गरेछौँ त्यो अलग अलग डाटा युज गरेको होला चाहे अलग मेथडले गरेको होला त्योसँग हामीले मतलब भएन हामी 13 को ए हेरिसकेछौँ सेम मेथडले गर्दा एकदम राइट छ यो पनि हाम्रो लागि ठिक हो एन्सरसँग हामीले कुनै सरोकार छैन हामीलाई मेन सिक्नु छ यो प्रोसेस कि जहिले पनि यहाँ एउटा कन्डिसन दिन्छ एउटा कन्डिसनबाट कि तपाईँले रेट कि त टाइम निकाल्नुपर्छ त्यसपछि अर्को कन्डिसनबाट तपाईँलाई 2 वर्ष 4 वर्ष 5 वर्ष पछिको जनसङ्ख्या निकाल्नु पर्ने हुन्छ यस्तो टाइपको क्वेसनहरू यो टाइपमा सोध्ने गर्छ हमेसा यसमा तपाईँहरू एकदम कन्ठस हुनुपर्छ यो प्रब्लम अब गर्न तपाईँ सक्नुपर्छ इक्जाममा पनि अब हामी यसपछि गर्छौँ पुरै डिप्रिसिएसनको क्वेसनहरू डिप्रिसिएसनमा मूल्य ह्रासका क्वेसनहरू आउँछन् त्यो पनि इम्पोर्टेन्ट छन् अब यो पपुलेसन ग्रोथ जनसङ्ख्या वृद्धिको काम भइहाल्यो अब हामी स्टार्ट गर्छौँ कुन त डिप्रिसिएसन तबसम्म भिडियो हेर्दै गर्नु होला हामीले सपोर्ट गर्दै गर्नु होला र अलिकति पनि इफेक्टिभ लागिरहेछ यो तपाईँलाई यो हेल्पफुल लागिरहेछ हाम्रो भिडियो तपाईँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला थ्याङ्क यू फर वाचिङ दिस भिडियो थ्याङ्क यू टु एभ्रिवान